नमस्कार, म बिनो क्याम्पो। यो सेनुङको चलचित्रको लेखक नै छ। नमस्कार, म रञ्जित केसर। यो सेनुङको चलचित्रको परिकल्पनाकार तथा निर्माण संयोजक र मेरो छोटो भूमिका पनि छ यसमा। नमस्ते, मेरो नाम कञ्चन क्याम्पो। यस चलचित्रको चाहिँ कलाकार। नमस्कार, म चाहिँ सुमन याम्फु। यस सेनुङको चलचित्रको चाहिँ म सहायक कलाकार। नमस्कार, सेवा, म सुरेश याम्फु। यो चलचित्रको व्यवस्था इतिहासमा पहिलोचोटि याम्फु संस्कृति र याम्फु कल्चरमा आधारित चलचित्र सेनुङको। पूर्वको 14 जिल्लामा बसोबास गर्ने एउटा याम्फु जाति, त्यो जातिभित्रको संस्कार संस्कृतिलाई जिउँदो चरित्र चित्रण गर्नको लागि एउटा आर्ट मुभी जस्तै याम्फु संस्कारलाई कसरी जीवित गर्ने भन्ने हिसाबले बनाइएको यो चलचित्र हो। यो फिल्म मैले याम्फु जात समाजको लागि मैले पहिलादेखि नै सोचेको। हामी याम्फुहरूले हामी परिचय दिँदा अरू गैर याम्फु साथीहरूसँग याम्फु भन्दाखेरि हामीलाई याम्फु भने के हो भनेर भन्थ्यो। त्यो हिसाबले पनि मैले त्यतिखेरदेखि परिकल्पना गरेको कि हामी याम्फुहरूले पनि एउटा चलचित्र मार्फत गैर याम्फुलाई हाम्रो संस्कार संस्कृति देखाउनुपर्छ भन्ने मैले लागेको थियो। र मैले त्यही क्रममा हाम्रो डाइरेक्टर विनोदजीसँग सम्पर्क भएर मैले यो फिल्म बनाउने एउटा अठोट गरेँ र अहिले सफलता भएको छ। यो फिल्ममा मैले सानो रोल पनि गरेको छु, किनभने यो अभियानकै क्रममा छ हाम्रो याम्फुहरूको। त्यही अभियानको क्रममै मैले यो रोल पनि त्यस्तै अभियान छ। जहाँ याम्फुको बाहुल्य थियो, शङ्कर सभा याम्फुको उद्गम स्थल भनेर चिनिन्छ, त्यो ठाउँमा हामीले 14 दिनको सुटिङ राखेको थियौँ। त्यसै गरी इलाम, जो अहिले नेपालको याम्फुहरूको दोस्रो बाहुल्य भएको क्षेत्र, याङशिला, तेह्रथुमको तिनचुरे, जस गुराँस वन, जहाँ 32 खालको गुराँसहरू फुल्छ, त्यहाँ त्यसरी हामीले सुटिङ राखेको थियौँ। इलामको धेरै ठाउँहरू रमणीय सुन्दर ठाउँहरूमा यो सुटिङ राखेको थियो। यो मुभीमा मैले काम गर्नु पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। याम्फुहरूको पहिलो मुभी पनि भएको हुँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। अब सुटिङ गर्ने क्रममा दुःख त धेरै गरिहाल्छ, त्यो दुःख गरे अनुसार हामीले राम्रो पछि बिहाहरू आएको हुनाले एकदम खुसी लागिरहेछ। अब त्यस्तै गरिदियो, रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेछ। यो हामीले दुःखको कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले यो जुन सुटिङ गर्दाखेरि कति ठाउँमा त अब हामीले एकदम खानु पनि नपाउने क्या, एकदम खानु पैसा हुँदा पनि खानु नपाउने ठाउँमा पनि पुगेको थियौँ। त्यो पनि एकदम दुःखको कुरा नै भनौँ। यो लाग्छ मलाई याम्फु बाहेक अरूले त्यो सुटिङ गर्ने हेदाङ्ना भन्ने ठाउँमा पुग्दैन पनि होला गाउँको ठाउँ जस्तो लाग्छ। जस्तै अब सङ्घर्ष बस्ने याम्फु, इलाममा बस्ने याम्फुहरू विविधता, जस्तै एउटा जाँड जाँड भनिन्छ हाम्रो नेपालीमा, जाँडलाई याम्फु भाषाको इलाममा ठी भनिन्छ भने सङ्घर्षमा दि भनिन्थ्यो। जस्तै एउटा सुँगुरलाई इलाममा भाग भनिन्छ भने सङ्घर्षमा त्यही याम्फुहरूले आग भन्थ्यो। यो भाषाको विविधता, त्यो भाषाको विविधताको बारेमा पनि धेरै आलोचना आयो। त्यो आलोचनालाई खेल्दै पनि आज हामीलाई केही दर्शकहरूले मन पराइदिनु हुँदाखेरि याम्फु संस्कार यस्तो रहेछ, यो संस्कारमा याम्फु माछु यसरी जीविकोपार्जन गरेको रहेछ, संस्कारलाई जीवित राख्नको लागि यति दुःख गरेको रहेछ। यो सेनुङको भनेको पहिलो फिल्म हो, पहिलो चोटि यति राम्रो बनाउँदाखेरि हामीले मन पराएछ। यो फिल्म सुटिङ गर्ने क्रममा हामीले एउटा सङ्कसभामा जाँदाखेरि एकदमै विकट ठाउँमा गयौँ। त्यसमा कलाकार हामी एउटा टिम लिएर जाँदाखेरि एकदमै दुःख पनि भएको थियौँ। हामीले हिँड्नुपर्ने अनि त्यो एउटा तपाईँको फेरीमा तार्दाखेरि हामीले खोला यसरी अरुण खोला तार्दाखेरि फेरीमा चढेर गाडीमा राखेर फेरीमा जानुपर्ने एकदम दुःखद एउटा सङ्घर्ष पिरियड हो। र अब कति ठाउँमा हामी तिनजुरेतिर जाँदा एकदम रमाइलो पनि आयौँ। हामीले इलाम भयो, यो ठाउँमा हामीले सुगम ठाउँमा रमाइलो पनि एकदमै हामीले गरेको छौँ। सबै टिमसँग इन्जोय हिसाबले पनि रमाइलो पनि भएको छ। सो गरिसकेपछि र पछिको गरिसकेपछि चाहिँ एकदम दर्शकहरूको राम्रो प्रतिक्रिया आएको थियो। अब सबैजनाले अब फोटो खिच्न पाउनु भएको थियो। होइन, फोटो खिच्न आउँदाखेरि अब पहिला त्यस्तो हुन्थ्यो, फोटो खिच्न आउँदाखेरि अब के हुन्छ, अब खुसीले तङ्ग भएर त्यो भन्ने सब्दैन आउनु रहेछ, यस्तोहरू पनि भएको थियो। एकदमै धेरै परिवर्तन भयो, मान्छेहरूले मन पराइदिनु, दर्शकहरूले राम्रोसँग भन्ने प्रतिक्रिया आइसकेपछि त अब एउटा कलाकारलाई राम्रो भन्ने शब्द नै धेरै के भन्छ उच्च हुँदो रहेछ। त्यही भएर एकदम खुसी लागेको छ।
दर्शकले जब सो गरिसकेपछि पत्री हलबाट जब निस्क्यौँ, पहिला म त्यहीँ पत्रीको स्थानीय भए पनि त्यस्तो मलाई चिनेको थिएन, तर जब हलबाट निस्केपछि चाहिँ सबैले अटोग्राफ प्लिज भन्दै आयो, फोटो खिच्दै आयो, मलाई त एक किसिमको अनौठो लाग्यो क्या, दङ्ग पऱ्यो भनौँ न, एउटा खुसी रमाइलो चाहिँ त्यो पनि छ। सो गरेपछि धेरै रमाइलो पनि भयो, जो सङ्घर्ष गरेको पिरियड चाहिँ अब सो गरिसकेपछि चाहिँ दर्शकले माया गर्दो रहेछ भन्ने एउटा खुसी लागेको छ। पहिलो सो हामीले पत्रीको हलमा राखेको थियौँ, त्यहाँ हाम्रो लगभग 1100 जति दर्शक हुनुहुन्थ्यो, दर्शकको प्रतिक्रिया एकदम राम्रो आयो। हाम्रो पहिलो समय 1100 दर्शक हुनु भनेको हामीले 6:15:03 टाइम किनेर हालेको थियौँ, त्यतिखेर हाम्रो प्रतिक्रिया एकदम राम्रो आयो, दर्शकले मन पराइदिनुभयो। अनि दोस्रो सो भनेको हामीले केराबारीमा गरेको थियौँ, केराबारीमा पनि हाम्रो लगभग 300 दर्शक थियो, हल्स केही सानो, त्यहाँ पनि राम्रो भयो। जब याङसिलाको 6 गऱ्यो भन्ने ठाउँमा हामीले नाइट सो राखेको थियौँ ओपन प्लेसमा, त्यहाँ एउटा स्कुलमा राखेको थियौँ, स्कुल ग्राउन्डमा आँटी नाँटी दर्शक हुँदाखेरि एकदम गौरव फिल भएको थियो। त्यसै गरी इलाममा एउटा सो राखेको थिएँ मैले सामुदायिक वनको ठुलो भवनमा, त्यहाँ 100 दर्शक आँटेन र 200 देखाएँ, त्यहाँ पनि राम्रो भयो। यहाँ भेटघाटको हिसाबले भेटघाट एउटा पर्यटक क्षेत्र हो, पर्यटक क्षेत्रमा मान्छे अस्त व्यस्त हुन्छ, त्यो अस्त व्यस्त भएको कारणले गर्दा यहाँ केही थोरै भयो, तर यहाँ पनि केही राम्रै भयो।